नमस्कार, एप्स टिभीमा यहाँलाई स्वागत छ। विभिन्न ताजा अपडेट्सहरू तपाईँलाई प्रस्तुत गर्ने क्रममा 2077 साल माघ 11 गते आइतबारका दिन क्यापिटल इन्टरटेनमेन्टको आयोजना र एसके मिडिया सल्युसनको व्यवस्थापनमा नेपाल पर्यटन बोर्डको हलमा एउटा भव्य कार्यक्रमको आयोजना भएको छ, नेसनल क्यापिटल एवार्ड्स 2077, जहाँ विभिन्न क्षेत्रका व्यक्तित्वहरू, विशेष गरी कला, साहित्य र सङ्गीत क्षेत्रका व्यक्तित्वहरूलाई आफ्नो योगदान र कर्मको निम्ति पुरस्कृत गरिएको छ। विभिन्न उत्कृष्ट गीत सङ्गीतहरूको निम्ति उक्त एवार्ड वितरण गरिएको थियो भने विभिन्न क्षेत्रमा उच्चतम योगदान पुर्याउनु हुने व्यक्तित्वहरूलाई विशेष सम्मान गरेका थिए। सर्वोत्कृष्ट डायस्पोरा गीतकार सुगम सङ्गीत मिन बानिया त्यसै गरी धेरै धेरै धन्यवाद। एक क्लिकमै फोटो खिचिरहनु भएको छ। वरिष्ठ रङ्ग पत्रकार शान्ति प्रियज्यूलाई विशेष सम्मान गरिएको थियो। मन्त्री पार्वत गुरुङ, अध्यक्ष माधव निर्दोष, आगामी दिन सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। हार्दिक अनुरोध गरेँ, राष्ट्रिय स्रष्टा सम्मानबाट सम्मानित हुनुभएको छ वरिष्ठ गीतकार युवराज अधिकारी र सम्मानित हुँदै हुनुहुन्छ सङ्गीतकार सन्तोष श्रेष्ठ। निकै सुमधुर कर्णप्रिय गीतहरू उहाँले बनाउँदै आउनुभएको छ। विशेष गरेर सुगम सङ्गीतका क्षेत्रमा अगाडि आउँछ। उहाँको नाम सुन्ने बित्तिकै मलाई अत्यन्तै मनपर्ने र मैले धेरै पटक सुनेका गीतहरूमध्ये पनि एक हो। सम्मानित हुँदै हुनुहुन्छ वरिष्ठ फोटोग्राफर च्याङबा लाल। धेरै धेरै बधाई तथा शुभकामना। धेरै धेरै बधाई तथा शुभकामना गीतकार भीष्मराज कुलाराज्यूलाई। यस्तै गरी साहित्य क्षेत्रबाट राष्ट्रिय सम्मान प्राप्त गरेका थिए वरिष्ठ साहित्यकार सुरेन्द्र महर्जन अमरले। सूचना तथा सञ्चार मन्त्री पार्वत गुरुङ प्रमुख अतिथिका रूपमा रहेका थिए भने वरिष्ठ सङ्गीतकार शम्भुजित बाँसकोटा विशेष अतिथिका रूपमा रहेका थिए र उहाँहरूको हातबाट विभिन्न व्यक्तित्वहरू सम्मानित भएका थिए। लोकराज अधिकारीजी भन्ने बित्तिकै मलाई पनि तिमीले पढाइ खानेपछि भन्ने गीतको झल्को आउँछ। र यस्तै गरी आफ्नो जीवन गीत सङ्गीतको क्षेत्रमा व्यतीत गरेका वरिष्ठ गीतकार उन्नति बोहरा शिलाज्यूलाई नेसनल क्यापिटल लाइफ टाइम एचिभमेन्ट अवार्डले सम्मान गरेका थिए। विक्रम सम्वत 2012 सालमा धौलागिरी अञ्चलको बागलुङ जिल्ला स्थित गलकोटमा पिता डाक्टर हर्ष बहादुर बुढा र माता पुष्पावती बुढाको कोखबाट जन्मेकी एउटी नारी जो समाजका लागि अनवरत रूपमा बाल्यकालबाटै सक्रिय हुन थालिन्। जस्तो नाम उस्तै कर्म, उन्नति, कहिले नमिटिने शिला। समाजका लागि उहाँ जस्तै बन्नुपर्छ भन्ने हजारौं नारीका निम्ति अटल बनेको नाम हो उन्नति बोहरा शिला।
उनी सानै हुँदा उनको परिवार बसाइ सरेर रूपन्देहीको रानी गाउँ आएपछि उन्नतिको बाल्यकाल रूपन्देहीमै व्यतीत भएको पाइन्छ। डाक्टर हर्ष बहादुर एउटा समाजका चम्किला तारा थिए। विभिन्न स्कुल र कलेजहरू स्थापित गर्दै सामाजिक कार्यमा सक्रिय भएका हर्ष बहादुरका पदचापहरूलाई पछ्याएर समाज सेवाका निम्ति धेरै सिर्जनाहरू पस्किएकी उन्नति आफ्नै बुबाको प्रेरणामा अगाडि बढ्न थालिन्। फलस्वरूप आफ्नै बुबाको नामबाट डाक्टर हर्ष बहादुर बुढा मगर स्मृति प्रतिष्ठान स्थापना गरिन्। ए आमा, मेरा मुटुका भक्कानाहरू अझै सकिएका छैनन्। ए आमा, मेरा मुटुका भक्कानाहरू अझै सकिएका छैनन्। मस्तिष्कमा आएका भावुक कल्पनाहरू अझै रित्तिएका छैनन्। बचपनबाटै कविताहरू लेख्न थालेकी उन्नतिले 11 वर्षको उमेरमा आमा म हारेकी छैन शीर्षकको बाल कविताबाट जिल्लामै उत्कृष्ट हुन पुगिन्। 17 वर्षको उमेरसम्म आइपुग्दा उन्नति गीतकारका रूपमा अघि सरिन्। त्यसपछिका दिनहरूमा विभिन्न कार्यक्रमहरूमा मानिसहरू उन्नतिका कविता र गीत सुन्नकै लागि पछ्याउने गर्दथे। 2031 सालमा हालका वरिष्ठ राजनीतिज्ञ दीपक बोहरासँग वैवाहिक जीवनमा बाँधिएपछि उन्नतिको यात्रा साहित्यसँगै समाज सेवामा पनि उत्तिकै सक्रिय हुन थाल्यो। हरेक व्यक्तिले बुझ्न सक्ने, देशको भाव बोल्ने अनि हरेकले आफ्नै गीत हो भनेर महसुस गर्न पाउने उन्नतिका गीतहरू एक पटक सुनेपछि पटक पटक सुन्न जो कसैलाई पनि मन लागिहाल्छ। एउटा समय थियो देशबाट शान्ति, माया र ममता हराइसकेको थियो, जुन समयमा उन्नतिले एउटा यस्तो गीत सृजना गरिन् जुन गीत नसुन्ने नेपाली सायदै होलान्। समय, काल र परिस्थितिलाई सृजनामै ठ्याक्कै ढाल्न सक्ने क्षमता भएकी उन्नतिसँग नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा संगीत विभाग प्रमुख रहेर काम गरेको समेत अनुभव रहेको छ। नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको आजीवन सदस्य रहनु भएकी उन्नति बोहरासिला नाति काजी स्मृति समाज, नारी साहित्य प्रतिष्ठान, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज सहित दर्जनौं राष्ट्रिय अन्तर्राष्ट्रिय संघ संस्थाहरूमा आबद्ध हुनुहुन्छ। पुरस्कारबाट सम्मानित हुने पहिलो महिला रचनाकार उन्नति सुप्रबल जनसेवा श्री पदक, प्रबल गोर्खा दक्षिण बाहु, विश्व नारी नेपाली साहित्य पदक, सत्य मोहन जोशी शताब्दी महोत्सव पदक जस्ता थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार एवं सम्मानहरूबाट सम्मानित भइसक्नु भएको छ। उहाँका साहित्य सृजना र रचनाहरू 2 दर्जन बढी संग्रहमा रूपान्तरण भइसकेका छन् भने प्रकाश हुन बाँकी र रेकर्ड हुन बाँकी सृजनाहरू पनि उत्तिकै मात्रामा रहेका छन्। कैयौं नारीका लागि उत्प्रेरक व्यक्तित्व उन्नति बोहरा सिलाज्यूलाई यस वर्षको नेशनल क्यापिटल लाइफटाइम अचिभमेन्ट अवार्ड 2077 प्रदान गर्न पाउँदा हामी निकै हर्षित भएका छौं। अवार्ड 2077 अर्पण गर्दछौँ। आगामी दिन स्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर कामना गर्दछौँ। कार्यक्रम निर्देशक सुमन पण्डित, सूचना सञ्चार तथा प्रविधि मन्त्री प्रमुख अतिथि माननीय पार्वत गुरुङ, अध्यक्ष माधव निर्दोष। हार्दिक बधाई तथा शुभकामना प्रतिष्ठित गीतकार उन्नति शिला बोहराज्यूलाई। उसकी पाइलाहरू पनि अगाडि बढिरहन्। आज शुभकामना मिडिया प्रालीले आयोजना गरेको यो क्यापिटल इन्टरनेसनल अवार्ड, नेसनल अवार्ड जो अवार्डको आयोजना गर्नुभएको छ, यो कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित विशिष्ट अतिथि समिजित बास्कोटा र
हाम्रो सम्मानित व्यक्तित्व उषा शिला उन्नति शिला बोहरा र अन्य सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ। सबै व्यक्तित्वहरूप्रति म हार्दिक शुभकामना बधाई धन्यवाद व्यक्त गर्न चाहन्छु। कार्यक्रमका आयोजना गर्नुहुने आयोजक र सबै कार्यक्रममा सहभागी सम्पूर्ण सम्मानित कलाकार, राष्ट्रिय व्यक्तित्वहरू, समाजका अगुवा व्यक्तित्वहरू सबैप्रति म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मैले कार्यक्रममा धेरै कुरो व्यक्त गर्नु छैन। हाम्रा सञ्चालक मित्रले आफ्नो जो सरोज कोइरालाले आफ्नो कुरा राखिसक्नु भएको छ। उहाँले आफ्नो उद्घोषणमै पनि सबै सम्मानित व्यक्तित्वहरूको आफ्नो उहाँहरूको योगदान, समाजप्रति उहाँले पुर्याउनु भएको योगदानलाई उहाँले व्याख्या गरिसक्नु भएको छ। म उहाँको भनाइसँगै म ऐक्यबद्धता व्यक्त गर्दै हामी समृद्ध राष्ट्र निर्माणको निम्ति समाजमा हरेक व्यक्तिले आफ्नो योगदान पुर्याइरहनु भएको छ। कलाकारिताको क्षेत्रबाट होस्, समाज रूपान्तरको क्षेत्रबाट होस्, समाजलाई हामी योगदान गर्ने व्यक्तिहरूले नै समाजमा हामी सम्मानित हुन्छौँ। हामीले यही सम्मानबाट नै हामी गर्व गर्छौँ। कहिलेकाहीँ हामीलाई समाजमा पुर्याएका योगदानहरूबाट कहिलेकाहीँ निराश पनि हुन सक्छौँ। कहिलेकाहीँ हामी पलायन यो क्षेत्रबाट हामी कतै कतै हामी समाजबाट दिक्क पनि लाग्न सक्छ। समाजबाट पलायन हुने, हामी समाजबाट कतै कतै हामी विरक्ति र कतै बसै जो देश छोडौँ जस्तो पनि लाग्न सक्छ। तर यस्तै हाम्रा आज जो शुभकामना मिडिया प्रालीले आयोजना गर्नुहुन्छ, राष्ट्रले सम्मान गर्छ, हामी समाजले हामीलाई फेरि पनि उत्साहित गर्छ, फेरि ऊर्जा दिन्छ र हामी समाजबाट फेरि पनि यस्तै अभिनन्दित हुन्छौँ, सम्मानित हुन्छौँ र मैले गरेको योगदानहरूको कहिलेकाहीँ धेरै लामो समयपछि मूल्याङ्कन हुन्छ अनि समाजले हाम्रो सम्मान गर्छ, फेरि हामीलाई ऊर्जा दिन्छ। त्यसैले पनि कहिले पनि निराश नहौँ। मलाई लाग्छ फेरि पनि म कलाकार त होइन, तान्यो आएन, अझै तान्यो आएन, तैपनि हरेस खाएन भने जस्तै कहिले तपाईँको हरेस खानु हुँदैन। त्यसैले कहिले पनि समाजबाट विरोध पनि हामी नलिउँ। एक दिन समाजले सही काम गर्दा, सत्य मार्गमा हिँडिरहँदा, समाज रूपान्तरको निम्ति, देश राष्ट्रको निम्ति योगदान गरिरहँदा पक्कै पनि समाजले एक दिन मूल्याङ्कन गर्नेछ। धैर्यता लिनुपर्छ। हामी वेटेन्सी भन्छौँ नि, पर्खेर हेर भने जस्तै पर्खेर हेर्ने काममा हामी कहिले अधैर्य नबनाउँ। त्यसले तपाईँहरू धैर्यता लिनुहोस्। हामी सही बाटोमा छौँ। समाजप्रति हामी सच्चा इमान्दार बनेका छौँ। राष्ट्र यो माटोप्रति हामीले सधैँभरि हामीले योगदान गरिरहेका छौँ भने समाजले पक्कै पनि हाम्रो मूल्याङ्कन गर्नेछ, सम्मान गर्नेछ। त्यसैले हामी हरेस नखाउँ भन्ने तर्फ तपाईँहरूलाई उद्घोष गर्दै पुनः फेरि पनि सम्मानित व्यक्तिहरूप्रति म पक्कै पनि म यो क्षेत्रको त्यति परिचित व्यक्ति होइन। म यो क्षेत्रमा त्यति धेरै मैले तपाईँहरूसँग घुलमिल हुने गर्ने, तपाईँहरूसँग सहकारी गर्ने त्यो मेरो अवसर होइन। म एउटा ग्रामीण क्षेत्रबाट गौरीशङ्कर हिमालको फेदबाट मैले आफ्नो राजनीतिक जीवन, सामाजिक जीवन सुरुवात गर्दा मैले यो क्षेत्रमा त्यति म परिचित भएर तपाईँहरूसँग सहकारी गर्ने अवसर भएन। तैपनि म कामको सन्दर्भमा र नेपाल सरकारको जिम्मेवारीको सन्दर्भमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको हिसाबले तपाईँहरूसँग सहकारी गर्ने अवसर मिल्यो। तपाईँहरूसँग त्यस्तै महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रीको हिसाबले तपाईँहरूसँग सहकारी गर्ने अवसर मिलेको छ। पक्कै पनि म यो क्षेत्रबाट समाजमा तपाईँहरूलाई कहिले निराश हुन नपर्ने, सामाजिक हिसाबले तपाईँहरूलाई सम्मान गरिरहने वातावरण बनाएर पत्रकारिता क्षेत्रमा होस्, कलाकारिता क्षेत्रमा होस्, साहित्य क्षेत्रमा होस्, तपाईँ जुनसुकै विधामा होस्, तपाईँहरूले समाजलाई र राष्ट्रलाई पुर्याउनु भएको योगदान, यो राष्ट्रप्रति र राष्ट्रियता झल्कने हिसाबले, तपाईँहरूले यो माटो चिनाउने हिसाबले हिजोको दिनमा पनि पुर्याउनु भएको योगदान र अबको भावी पुस्ता, भावी युवाहरूलाई पनि पुर्याउनु भएको बाटोको एउटा निर्देशनको निम्ति सधैँ तपाईँहरूलाई मन्त्रालयको तर्फबाट पनि तपाईँहरूलाई सम्मान गरेर म पनि त्यस्तो किसिमको एउटा आयोजना गरिदिने छु र तपाईँहरूसँग सधैँभरि तपाईँलाई हाम्रो योगदानप्रति राष्ट्रले पनि सम्मान गर्नेछ। आज यो कार्यक्रमले गरेको सम्मान पनि आयोजना यहाँले गर्नुभए पनि पक्कै पनि तपाईँहरूको सम्मानको निम्ति म व्यस्तताको बिचमा पनि
नेपाल सरकारको प्रवक्ता हिसाबले सञ्चार मन्त्रीको हिसाबले उपस्थित छ, यसलाई पनि राष्ट्रको सम्मानको रूपमा ग्रहण गरिदिनुहोस् भन्नेतर्फ म यहाँहरूको बिचमा निवेदन गर्दै पुनः आयोजकप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै अहिलेको वर्तमान राष्ट्रिय राजनीतिबाट कतै निराश पनि नहुनुहोस्। मुलुकले एउटा गति लिन्छ, मुलुकले एउटा सही दिशा निर्देश लिँदैछ। ताजा जनादेशबाट मुलुकलाई फेरि पनि एउटा सही एउटा समृद्ध राष्ट्र निर्माणको निम्ति यो राष्ट्र अगाडि बढ्नेछ। अहिलेको त्यही राजनीतिक गतिविधि राजनीतिक कोभिडबाट तपाईँहरू निराश नभई कलाकार क्षेत्रबाट अगाडि बढ्नुहोस्। तपाईँले कुनै फेरि पनि नेपाललाई विश्व समुदाय बिचमा चिनाउने प्रयत्न गर्नुहोस्। तपाईँहरू सधैँ सफल हुनेछ, तपाईँहरूको भविष्य उज्जवल मार्गमा छ भन्ने प्रति म विश्वास दिलाउँदै पुनः कार्यक्रमप्रति म बिदा लिन चाहन्छु। र समय अन्तिमसम्म सुरुमा पनि आउनु पाइनँ, अन्तिमसम्म पनि बस्न नपाउँदा अलिकति म दुःखित छु र यो कार्यक्रममा प्राविधिक हिसाबले मैले छिट्टै बिदा लिँदैछु। त्यसबाट म सम्बन्धित बास्कोटाजी र मसँगै एउटा ठाउँमा जाँदै पनि छ होला, अरू पनि जानुहुन्छ होला। त्यसैले म यही कुरो तपाईँहरूको बिचमा राखेर म बिदा हुन चाहन्छु। नमस्कार।